म बासु राई, प्रोजेक्ट रिचिङ अप फाउन्डेसनको फाउन्डर अनि डिरेक्टर। आज यहाँ खरसाङ अफिस पार्टी अफिसमा यहाँ उपस्थित छु एउटा विशेष जानकारी दिनको लागि कि आगामी 8 तारिक मेको दिन यहाँनिर हाम्रो सेन्ट जोसेफ गर्ल्स हाई स्कुलको प्राङ्गणमा फेरि पनि हाम्रो सिक्किम मणिपालका हस्पिटलका 9 वटा विभागका डक्टर्सहरू लिएर एउटा ठुलो क्याम्प, एउटा मेडिकल क्याम्प गरिरहेको छौँ। यो क्याम्प चनजङ ट्रस्ट दार्जिलिङ अनि मेरो एनजिओ प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन लगायत यो क्याम्पलाई हामीलाई पावर अप दिने लागि चाहिँ हाम्रो यहाँ गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्ष श्रीमान विमल गुरुजुङले ठुलो सहयोग यहाँले गर्नुभएको छ र विशेष गरेर यो क्याम्प आइतबारको दिन पारेको छौँ अनि यो त्यो दिन एउटा ठुलो क्याम्प हुनेवाला छ जहाँनिर निःशुल्क रूपमा त्यहाँ हामीले बिमारीहरूलाई सेवा पुऱ्याउनेछौँ र साथै दबाई पानीको पनि व्यवस्था हामीले निःशुल्क रूपमा नै गरेको छौँ। र विशेष कुरा यो क्याम्पको के छ भनेदेखि जो जति पनि रेफर भएको केसेसहरू हुन्छ है, किनभने हरेक क्याम्पहरू हामीले गरेको देख्छौँ तर त्यो एक दिने क्याम्प मात्रै भएर जान्छ र त्यसको फलोअप हुँदैन। तर यो क्याम्प यो हाम्रो 3rd क्याम्प हो, पहिला दार्जिलिङमा गऱ्यौँ, कालिम्पोङमा गऱ्यौँ, अब योपालि खरसाङमा पालो छ। र यो क्याम्पको विशेषता चाहिँ के छ भन्दा जो जति पनि रेफर भएको पेसेन्टहरू हुन्छ उहाँहरूलाई निःशुल्क रूपमा नै माथि मणिपाल हस्पिटलमा गएर उहाँको फर्दर ट्रिटमेन्ट पनि गरिँदैछ। जहाँनिर एडमिसन, डायग्नोसिस, टेस्ट, इभन सर्जरी चाहियो भने पनि त्यो पनि निःशुल्क रूपमा नै हुनेवाला छ। र यसको निम्ति हामीलाई माथि सिक्किम मणिपाल हस्पिटलले 150 वटा फ्री बेड दिनुभएको छ र यो क्याम्पमा जो जति पनि बिमार हुनुहुन्छ आएर यो क्याम्पमा आएर उपस्थित भइदिनुहोस् र आफ्नो स्वास्थ्य जाँच गराउनुहोस् र जुन चाहिँ एउटा सुविधा हामी तपाईँलाई प्रोभाइड गरिरहेछौँ त्यसको भरपुर तपाईँले फाइदा उठाउनुहोस्। अनि कतिजना बिमारी यस्तो पनि छन् कि उहाँहरू आउनु नसक्ने अवस्थामा होला, हिँडुल गर्ने अवस्थामा नहोला, तर उहाँको घर परिवार पनि ती बिमारीहरूको रिपोर्ट मात्रै लिएर आएर डक्टरसँग कन्सल्ट गरेर फर्दर के गर्नुपर्ने हो र फर्दर उहाँको उपचार के कस्तो हुन्छ र मणिपाल लानुपर्ने उहाँलाई जरुरी छ भने उहाँहरू आएर त्यो रिपोर्टको भरमा पनि बिमारीको हामीले जुन प्रकारको एउटा सुविधा दिएको त्यो उहाँहरूले बेनिफिट लिन सक्ने हुँदैछ। जनसाधारण एउटा गरिब मान्छेलाई एउटा सेवा प्रदान गर्नु लागि हो, किनभने पाहाडमा हाम्रो हस्पिटल छैन भन्नु मिल्दैन, छ हस्पिटल तर म्याक्सिमम् केसेसहरू चाहिँ रेफरै मात्रै भइरहेको छ। एउटा एक्जाम्पल दिन्छु तपाईँलाई, अहिले कालिम्पोङबाट र दार्जिलिङ हेल्थ क्याम्पबाट जति पनि गइरहेको छ पेसेन्टहरू माथि माथि मणिपालमा सबै गलबार स्टोनको छ म्याक्सिमम् या गाइनो रिलेटेड केसेसहरू छ जुन चाहिँ चाहिँ सरकारी हस्पिटलमा इजिली नै हुन सक्ने थियो तर सरकारी हस्पिटलमा नभएको खण्डले उहाँहरू पैसाको आर्थिक रूपमा कमजोर भएकोले गर्दाखेरि एउटा गलबार स्टोन सर्जरी तपाईँको मुनि सिलगढीको एउटा प्राइभेट नर्सिङ होम गर्दाखेरि 1,60,000 जस्तो पुग्छ, 1,80,000 पनि पुग्छ। तर त्यो पैसा जुटाउनु नसकेको बिमारीहरू चाहिँ आज निःशुल्क रूपमा नै माथि मणिपालले गरिदिइरहेको छ है। र यही पनि हो उद्देश्य एउटा कि सानोभन्दा सानो बिमारी लिएर चाहिँ त्यो बिमारी प्राणघातक नहोस् भनेर जुन चाहिँ सुविधा हामीलाई जे जति हामी गर्न सक्छौँ र हस्पिटल प्रदान गरेर चाहिँ ती सेवा दिनु। तपाईँको एनजिओ, तपाईँको एनजिओ कति साल भइसक्यो? मेरो एनजिओ निकै भयो, म मणिपालसँग संलग्न भएर गरेको राउन्ड अबाउट 10 वर्ष भयो है। पहिला मान्छेको बिमारीहरू मात्रै हुन्थ्यो, फ्री हुन्थ्यो र कोही कोही बेला यस्तो फाटाफुटुक यो अरू बिमारीहरूको पनि उहाँहरूले गरिदिनुहुन्थ्यो है। तर अहिले चाहिँ म्यासिभ स्केलमा 150 वटा बेड हाम्रो पाहाडको निम्ति माथि सिक्किम मणिपाल हस्पिटलले अहिले हामीलाई दिलाइदिनु भएको छ र त्यो यस्तो होइन कि यो 150 सिट चाहिँ यो महिनाको लागि मात्र, यो हेल्थ क्याम्पको लागि मात्रै होइन, यो 150 वटा फ्री बेड चाहिँ रोटेसन वाइजमा चलि नै रहन्छ। दाजु यो कहीँ लाग्दैन तपाईँले त्यति सालदेखि एनजिओ चलाउनु हुँदो रहेछ? दार्जिलिङ, खरसाङ, मिरिकमा र कालिम्पोङमा जुन कमी छ डक्टर्सको त्यसको लागि प्रेसराइज दिनु या एडमिनिस्ट्रेसनलाई प्रेसराइज दिनु, तपाईँले त काम त गर्नु हुँदैछ मानेर, तर आफ्नै जग्गामा भयो भने यस्तो तपाईँलाई बर्डन त पर्थेन? तपाईँले डेपुटेसन अहिलेसम्म दिनुभएको छ कसैलाई? सुपर स्पेसलिस्ट, अब सुपर स्पेसलिस्ट हस्पिटलको लागि ठुलो अब बडा मान्छेहरूले गरि नै रहेको छ, इन्टेलिजेन्ट मान्छेले गरेकै होला है। तर अब कतिवटा कुरोहरू हामी यो फेसिलिटिज पाउनु हुँदाखेरि वञ्चित छौँ, विच इज नट इन माई ह्यान्ड्स क्या, होइन डेपुटेसन या केही कुरोहरू मात्रै छौँ पहिला है। हस्पिटल अपग्रेड हुनुपर्छ, यो तपाईँको कतिवटा फेसिलिटिजहरू हुनुपर्छ भन्ने कुरोहरू पनि गरिरहेको छौँ। अब हेर्नुहोस् न, सिम्पल कुरा गरौँ भने पनि प्राइमेरी हेल्थ केयर सेन्टर्सहरू छ सबै जग्गातिर छ, तर एउटा मामुली ब्लड टेस्ट गर्नुलाई पनि मान्छेहरू बजार आउनुपर्छ
भनेपछि यो त इजिली अभाइलेबल हुनुपर्ने कुरोहरू हो नि, र यो इजिली अभाइलेबल पनि छ, तर अब हाम्रो पाहाडबाट चाहिँ कतिजना ज्ञानी गुणी मान्छेले यसको फलोअप नगरेको हो, किनभने एउटा प्राइमेरी हेल्थ केयर सेन्टरलाई अपग्रेड गराएर यो फेसिलिटिजहरू ल्याउनु लागि नेसनल हेल्थ मिनिस्ट्रीले स्किम्सहरू निकालेको छ, तर त्यो स्किम्स हाम्रो पाहाडसम्म आइपुगे अब के कारणले हो आइपुग्ने, अब यहाँ आउँदै आउँदैन। डक्टर तपाईँको म एक्ज्याक्टली नाम त अहिले भन्नु सक्दिनँ, तर 9 डिपार्टमेन्टबाट चाहिँ कन्फर्म डक्टर्सहरू आउनुहुन्छ, जस्तै जेनरल मेडिसिन, इएनटी, अर्थोपेडिक्स, है तपाईँको अप्थाल्मोलोजी, इसिजी, गाइनो, तपाईँको फिजियोथेरापी, अर्थोपेडिक्स सबै मिलाएर चाहिँ तपाईँको 9 डिपार्टमेन्ट चाहिँ। जस्तै उहाँहरूले अब फर्दर ट्रिटमेन्टको लागि मणिपालमा बोलायो भने चाहिँ यहाँबाट जतिजना आउनुहुन्छ उनीहरूलाई चाहिँ फेयर चाहिँ तपाईँहरूले लिएर जानुहुन्छ। हजुर, यता कस्तो छ भन्दाखेरि अब यसको लागि चाहिँ अब म त क्याम्प गरिसकेपछि म त आफ्नो ठाउँमा फर्किहाल्छु, तर यो क्याम्पको फलोअपको जिम्मेवारी चाहिँ यहाँ हाम्रा यहाँ दाजु विमल दर्जी दाजु र अनि हामी यहाँ दिपेन्द्र देवान ज्यूले दिनुभएको छ, उहाँसँग सम्पर्क गरेर पार्टी अफिस कार्यालयमा आएर जति बेला रेफरल स्लिप दिन्छ त्यो हिसाबले केसेस हिसाबले चाहिँ उहाँले ब्याच ब्याच गरेर नै पठाउनुहुनेछ उहाँले। र सायद अस्ति अध्यक्षले भन्नुहुँदै थियो विमल गुरुङज्यूले कि कतिजना मान्छेहरूलाई नसक्दो जसकोमा अब पैसा रुपियाँको कमी छ उहाँहरूलाई गाडी घोडाको पनि प्रबन्ध गरिदिन्छु भनेर आश्वासन त्यो दिनुभएको छ र उहाँले गरि पनि रहनु भएको छ। किन भन्दाखेरि अहिले फिलहाल मणिपालमा 25-26 अझै पेसेन्टहरू एडमिटेडै छन्, उहाँहरू रङ्गले रङ्गले कालिम्पोङतिरबाट आउनुभएको, उहाँहरूको पनि प्रायः जस्तो चाहिँ ट्राभलको खर्चहरू या गाडीपातहरू चाहिँ सबै पार्टीको थ्रुबाट दिनुभयो। ट्रिटमेन्ट पनि फ्री? हजुर, ट्रिटमेन्ट फुल ट्रिटमेन्ट। हजुर, फुल ट्रिटमेन्ट। अब यसमा तपाईँले के गर्नु सक्नुहुन्छ, त्यो दिनको क्याम्प चाहिँ एकदमै सिस्टमेटिक ढङ्गमा हुन्छ। जस्तै पहिला क्याम्प गरिसक्दाखेरि स्टार्टिङमा नै हाम्रो एउटा काउन्टर बसेको चाहिँ एडमिसन काउन्टर, है त्यहाँ रेजिस्ट्रेसन काउन्टर हुन्छ, त्यो काउन्टरदेखिको लिएर फेरि नेक्स्ट काउन्टरमा जाँदा त्यहाँ हाम्रो नर्सहरूको काउन्टर हुन्छ, त्यहाँनिर गएर चाहिँ बिपी चेक, सुगर चेक, वेट चेक, सबै उनीहरूको प्रिलिमिनरी जे जे नर्सिङले गर्छ त्यहाँदेखि गरिसकेर मात्रै फर्दर फर्दर डिपार्टमेन्टले रेफर हुन जान्छ। स्पोर्ट कहाँ? स्पोर्ट चाहिँ त्यहाँ सेन्ट जोसेफ गर्ल्स हाई स्कुलमा। टाइम? टाइम तपाईँको 10 बेलुका लिएर 4:30-5 अब त्यो एभाइलेबिलिटी हेरेर हुन्छ कतिजना आउँछ क्याम्पमा, किनभने दार्जिलिङमा टोटल पेसेन्ट आएको 456 थियो भने कालिम्पोङमा 300 थियो, दार्जिलिङबाट 28 रेफर भएको थियो, कालिम्पोङबाट 55 रेफर भएको छ। भनेपछि योभन्दा अगाडि पनि यस्तो क्याम्पहरू भइसकेको छ? हजुर, क्याम्प भइरहेको छ, यो हाम्रो तेस्रो क्याम्प हो, यो मेगा क्याम्प तेस्रो हो, यो पछाडि तपाईँको अब 22 दिन मिरिकमा छ, त्यहाँदेखि मिरिक सकेपछि फेरि अन्य क्षेत्रहरूमा पनि छ, यस्तै 30-32 क्याम्प। त्यो दिन क्याम्पको दिन जुन चाहिँ क्याम्प हुन्छ त्यसमा टाकटुक मिन्स मणिपालबाटै आउँछ? हजुर, सबै मणिपालकै डक्टर्सहरू, यताबाट कोही हुँदैन, यताबाट कोही पनि हुँदैन। तपाईँको नाम र एनजिओ? मेरो नाम बासु राई, मेरो एनजिओको नाम हो प्रोजेक्ट रिचिङ अफ फाउन्डेसन हो, र यदि तपाईँहरूले मसँग पनि सम्पर्क गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, मेरो फोन नम्बर 9635163006।